That's lovely. लगभग आधी किलोको छ यो आगो उताबाट छिर्यो ल जाउन किचन मार्केट ल्यायो ल गाइजहरू आज चाहिँ हन्टिङ हैन हन्टिङको लागि म दाइहरूतिर निस्किँदैछु जाँदैछु त्यही अस्तिको एस्ट्रोबोट्स लगाएर हन्टिङ अनि दिस इज आई लभ यु डार्लिङ भोटेको बुढो भन्छ है हो इट्स भेरी एग्रेसिभ लभली लभली अनि यहाँ चाहिँ अर्को डार्लिङ लभली लभली तपाईँलाई यस्तो है आज चाहिँ कोही पनि लिन आएन भर्सक आफ्नो बाइक ननिकाल्नु भनेको लिन कोही आएन आफै जानुपर्ने भयो ओइ यता गाइजहरू आज चाहिँ आफ्नै डार्लिङलाई लिएर जान लाग्यो है गाइजहरू कोही पनि लिन आउँछ भनेको कोही लिन आएन अब आफ्नै छ जेस साथ दिन्छ यताबाट जाने कि यताबाट जाने यताबाट जाउँ ल आज गाइजहरू त्यसो अब के गर्नु अब अफ गर्नै पऱ्यो अहिले चाहिँ ठ्याक्क यहाँ दाइकोमा आइपुग्यो म अब त्यस्तै छ अब हेलमेटमा मोबाइल होल्डरहरू लगाएको बेला चाहिँ त्यो राइडको पनि आउँछ अहिले छैन होइन ट्याक्क दाइकोमा आइपुग्यो म दाइहरू पनि भेला हुँदै हुनुहुँदो रहेछ है यहाँ डक्टर मार्टिन हेर दिस इज डक्टर मार्टिन अनि सबैले रुचाएको मान्छे चाहिँ यता है सबले खोजेको मान्छे चाहिँ है लामा छ नि झन् डेन्जर त अबुई लामा छ क्या फेरि खतरा छ केटीहरू जस्तो भगाएर जान्यो दाइले त नगर नि यो चाहिँ म दुईटै खुट्टा टेक्नु त दाइ टेकिँदैन हौ यता यस्तो आयो बाटोमा आउनु यहाँ बाटोमा म ठेल्दिन्छु मैले हाकु मात्रै जोत रहेछ यार त्यही हो गियर त्यही हो शम्भु गुड लक यता घुमाउनु न कोही पक्रिदियो यार दाइले मेरो हात एकैचोटि घुमाइदिनु हेलो के छ हौ भाइ खबर बाइक त अति छ त अनि घोडा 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 अनि एक लटमा सर्भिसिङ कति लाग्छ यसलाई 65,000 जान्छ नि हौ त यार अनि बार हाम्रो त के यार भाइ 500-6 सयमा हुन्छ त यार एक लटमा त यार एक वर्षको हुने रहेछ हाम्रो त मेरो त अति छ त ओ माय गॉड गाइस यो चाहिँ जङ्गल है रनमती यहाँ चाहिँ बाघ भालुहरू एनाकोन्डाहरू पाउने जङ्गल है हामी टपको स्पटमा आइपुग्यौँ होइन अब सुरु भयो आज अनि हामीहरू चाहिँ यो आज यो खोलाको तिरै तिर भनेको छु नि
मा हल्का हन्टिङ गर्न गइरहेको छु। सानो रातमा अब यो चाहिँ के गरेको भन्नु होला होइन। यो चाहिँ यसो सर्प खेलाएको है, छ भने भागोस् भनेर अगाडि नै यसो यसो गरेपछि सर्पसँग भाग्छ नि त। अनि यस्तो खुट्टा हाल अनि यसरी हेर। आएको मेरो पछाडि आऊ न। उतापट्टिको झर है, उतापट्टि। उता हल्ला होइन, उतापट्टि पनि त्यही साइजको। चिन्दैन राख्नु। लभली है। यसलाई चाहिँ हाम्रो तराईतिर अन्डाबाम भन्छ है होइन। एकदम काँडा हुँदैन, खानुलाई मिठो, एकदम स्वादिलो होइन, एकदम अर्ग्यानिक। केटाकेटी बुढाबुढी जसले खाँदा पनि हुन्छ, काँडा हुँदैन, ढुक्कले है। फेरि यो चाहिँ
एकदम मिठो पनि टेस्टी पनि यो चाहिँ फेरि गाइस अर्ग्यानिक खान्छु भन्दा पनि पाउँदैन है एकदम प्योर अर्ग्यानिक हो होइन। अब यो साइज हेर्नु होइन, साइज हेरेर थाहा भइहाल्छ। ल अब यो चाहिँ हामीले प्याक गऱ्यौँ है। तल आइपुगिसकेपछि हामीहरू होइन नेक्स्ट गरौँ अनि फर्किँदा। यो चाहिँ हाम्रो रेस्ट स्पोर्ट है। स्पोर्ट चाहिँ लगभग 7 वर्ष जस्तो भयो यो ठाउँमा चाहिँ आएर जहिले पनि हाम्रो विश्राम हो। यहाँ चाहिँ पानी खाने, सिगरेट खाने जी नगर न हो यस्तो गोमन हुने कि फलाफल बाटोमा पर्छ लभली है सडै अघि लाउँदा कस्तो किरा आयो भयो त्यो उयसको होला हौ धानकै के को ल्याउ न स्पोर्ट त यहाँ हो क्या बुझ्न राख्छ राख्नु त्रिसुत्ता फालिदिनु त स्पोर्ट चाहिँ हेरेछ क्या त्यहाँ नदियो लभली है तिर्चा पल्टाउनु न लभली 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 अब ममा यो के किरा हो यस्तो यार बुसु न सडै ठुलो साइज छ त लगभग आधी किलो छ माल यो हो यो होइन यो भन्दा ठुलो छ 1 किलोकै छ हात लाएको किने लभली उता उता बाटो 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 उता ओहो यार बडा सर्ट नजाऊ न आगोलाई आएको खोइ यसमा चाहिँ खै हातमा बोकेर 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 लभली साइज छ त यार पोहोरको हो नि त पोहोरकै हो 3 पावा छ है यो चाहिँ झन्डै 1 किलो हो यो त एकचोटि छुम यार उताला त आगो यो सालको हाइएस्ट बामै ठुलो यो त पुरै कटअप छुट्टेको छ त यसको त प्याक प्याक हो जिम गरे यस्तो प्याकी होइन मजाले भेट्यो क्या तर्सिने गरी भेट्यो डेढै भयो नि त बियोसै भएको छ बियोसै भएर हेड सर्ट भेटेछ नि त दाइ दुईजना आउनु त दाइ जर्सी जस्तो रहेछ त यार काजी दाइ
गाई यो चाहिँ कोइन्सिडेन्स मात्रै है एउटै परेको है यो चाहिँ माथि तल म जर्सी जस्तो ल्याम्बो सल्लाह चाहिँ गरेको होइन है फ्री सेटमा छ त यार दुईजना चाहिँ फर्ममा हो गाई जर्सी एभाइलेबल है डिस्क्रिप्सन बिलो राउन्ड मात्रै ल्याम्बो तल जर्सीको हल्का हालिदिएको छु प्राइजहरू चाहिएमा अर्डर गर्नु फ्लावर माथि ल्याम्बो आजको तेस्रो शिकार है गाइज भाइ आइज कडा छोराले एकछिन उतै घट्नु काट्दै ठुलो हुन्छ दुईजना एकचोटि हान ल यो लामा दुईटा छ भने दुईजना एकैचोटि हान्नु सर्ट ल पस पकड न आगो निस्कन आएको यहाँ छौ निस्कन भनेको रमिलो भयो काजी दाइ हट्नु चाहिँ एकचोटि अनि आगोबाट नि मिस हुन्छ यस्तो सर्टहरू आज यहाँ लाइफमा फर्स्ट टाइम यस्तो पहिले यस्तो भएको थिएन आगोले मिस हान्यो यार आज के हो यार फर्स्ट टाइम रिग्रेट भएर खोजेछ यस्तो यार स्नाइपर सर्ट भएर के भयो यार केटाहरू
चाबी